हामीलाई चाहिँ के भने एउटा गोटी बनाए हामी चाहिँ पछाडिको झुन्ड चाहिँदैन। जीवन स्तर उकास्यो भने त उनीहरूको राजनीतिक सिद्धिन्छ। उनीहरूलाई फेरि शोषित बनाउने होला नि त के छ त्यसमा? त्यसको चाहिँ के थियो भने आफ्नो घरमा बत्ती बालेर अरूले अन्धकारमा राख्ने थियो। त अब खासमा राजनीति गर्नु गएको के भन्दा देशको सेवा गर्नुले। उसको कार्यकाल सकिएपछि ऊ चाहिँ सर्वसाधारण हुनुपर्छ भन्नु खोज्नुभएको। अझ राष्ट्रभक्ति हो भने उसले त्यो पदमा बस्दा पनि उसले सेवा सुविधा नै लिनु पनि हुँदैन। चाहन्छु भने अलिकति हामीले अब सोच्ने बेला आएको छ। ल सम्पूर्ण साथीहरू, हामी चाहिँ यो पारी छतर गाउँपालिकाबाट अहिले अघि तपाईँलाई मैले भनिरहेको थिएँ त्यहाँबाट हामी बाटो लागेको थियौँ। तल लिम्बू खोला हुँदै हामी यता चढ्यौँ र यो पारी देखिरहनु भएको चाहिँ छतर गाउँपालिका हो। अहिले यो पारी चाहिँ सोलमा, यता चाहिँ सोलमा, यो चाहिँ सोलमा सोलमा भयो। त्यहाँबाट फेरि अब काँडे चाहिँ कुन भन्नुभयो? त्यो धाने भएको काँडे भयो। त्यो माथिल्लो चुरो चाहिँ तिनजुरे भइगयो। अनि यता बजार जिरखिम्ती हामी अब यता पुग्न आँट्यो। अब तेह्रथुम बजार म्याङलुम बजार हामी यता निस्किन्छौँ। तर यस्तो राम्रो दृश्य छ नि, यहाँ आउनुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ एकदमै रिफ्रेसमेन्ट खुसी मिल्नेछ। अब हामी भरे जानेछौँ माथिल्लो डाँडा, त्यो यताको लास्ट डाँडा। यता भनेपछि त्यो माथि लास्ट डाँडा जानेछौँ हामी, माथि जाने रहेछौँ। हाम्रो चाहिँ ठ्याक्कै तपाईँको सिन्धा पुग्दाखेरि नै एक राउन्ड हुन्छ। हामी शुक्रबार निस्केको हिजो। अब तमरको बाटो शुक्रबार निस्क्यौँ, सिन्धा जाँदाखेरि एउटा रोटी हुन्छ। युवराज भाइ, यस्तो राम्रो सुन्दर यो चाहिँ भौगोलिक वातावरण अथवा प्राकृतिकले दिएको यो एउटा वातावरण चाहिँ यस्तो खालको चाहिँ हरेक किसिमको स्रोत साधनले भरिएको यो हेर्दाखेरि पनि यति राम्रो मनमोहक दृश्यहरू छ। यो ठाउँलाई चाहिँ नबनिनुमा खास के कारणले होला जस्तो लाग्छ तपाईँलाई? यो अब मुख्य कारण चाहिँ के छ भन्दा एउटा देश चलाउने जुन प्रतिनिधित्व सही नहुँदाखेरि चाहिँ यहाँको स्रोत साधन, यहाँको उत्पादन, यहाँको जनशक्ति चाहिँ सही तरिकाले अब परिचालन नहुनु, त्यो हो मेन कारण चाहिँ। एउटा राजनीतिक जुन नीति छ त्यो नीति गलत भएको कारणले चाहिँ एउटा विकास नहुनु, यहाँको जनशक्ति चाहिँ बसोबासको लागि अब बसाइसराई गरेर अन्तै जानु। अब यहाँ तपाईँको बस्नको लागि योग्य अब यहाँ नहुने केही पनि छैन। के कारणले चाहिँ यहाँका मान्छेहरू चाहिँ बढी बसाइसराई जाने गर्छ? अलिकति के छ भने यहाँनिर अलिकति शिक्षा, स्वास्थ्य, यातायात अनि अलिकति खानेपानी अलिकति अभाव, सिँचाइको अभाव। अब उत्पादनको लागि चाहिँ अब यो कुरै नगरौँ। उत्पादन त तपाईँको अब यहाँ जतिको केही पनि यहाँ जतिको उत्पादन अरू ठाउँ हुँदैन। अब नेपालमा सायद नहोला, यो तेह्रथुम जिल्लामा उत्पादन। अब यस्तो उत्पादन चाहिँ हुन्छ, तर उत्पादनले मात्रै मान्छेले नपुग्दो रहेछ क्या। त्यसमा धेरै कुरा जोडेको हुँदो रहेछ नि त। अब यो देशमा तपाईँको हिजो राणाकालीन, शाहकालीन विभिन्न किसिमको कालखण्डहरू गयो, पञ्चायत बहुदलीय, अहिले अब लोकतन्त्र पनि आइसक्यो। यो विभिन्न कालखण्डमा शासकहरू धेरै फेरिए। शासकहरू एक प्रकारले चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ यो राज्य शासन सत्ता चलाउने, यो बागडोर सम्हाल्ने, सरकार चलाउनेहरू चाहिँ धेरै थरीका धेरै किसिमका यो गर्छु त्यो गर्छु भनेर चाहिँ आए। तर नगर्नुको मेन उद्देश्य, मेन जड चाहिँ के होला त? यो तपाईँको के छ भने उनीहरूको नीतिगत पहिला अब राणाहरूले नि अब त्यही गरेका थिए। अब तिनीहरूकै चेला हुन् कि वास्तवमा भन्ने हुँदाखेरि शाखा सन्तानै हुन्। अब उनीहरूको सिद्धान्त चाहिँ एउटै हो कि। तर हामीले चाहिँ अब देश परिवर्तन र देश विकासको लागि चाहिँ एउटा त्यो हामीले चाहिँ एउटा झुक्याउने, एउटा हामीले चाहिँ त्यो जस्तै भनेपछि स्पष्ट रूपमा हेर्दाखेरि देखाउने दाँत र चपाउने दाँत चाहिँ फरक छ। अब हामीले चाहिँ कस्तो बनाइयो भने एउटा शैक्षिक रूपमा, एउटा सांस्कृतिक रूपमा, धार्मिक रूपमा हरेक कुराले चाहिँ हामीले अब विभेद गरियो। राणा कारणदेखि त अलिक थ्रेट गरियो, प्रतिबन्ध लगाइयो, शिक्षामा प्रतिबन्ध लगाइयो, आफ्नो धर्ममा प्रतिबन्ध लगाइयो, एउटा संस्कारमा प्रतिबन्ध लगाइयो। त्यो नै होइन, हामी कमजोर हुनु नै त्यही हो। उनीहरूले अब चाहेको त्यही हो। तर अहिलेको जुन राज्य सत्ता छ उसको पनि नीति त त्यही नै छ, एउटै त्यही छ। अब किन भन्दा हिजो उनीहरूले नि उनीहरूबाटै सिकेर आएका हुन्। तर उनीहरूको लक्ष्य के थियो भने एउटा यो जति पनि राजनीतिक परिवर्तन गर्नलाई चाहिँ अब यहाँको जनता, आम जनताको आवश्यकता पर्छ। अब त्यो हिजो उनीहरूको सत्ता चाहिँ उनीहरूको हातमा लिनलाई के गर्नु पर्यो भने जनतामा जानु पर्यो। जनताले एउटा आश्वासन त देखाउनु पर्यो। के नदेखाए त जनताले अब चुनाव प्रक्रियाबाट जानु पर्यो। अनि चुनाव जित्नको लागि चाहिँ हामीलाई दुनियाँ खालको एउटा भ्रम सिर्जना गरे। अब केही परिवर्तन नगरेको नि भन्नु हुँदैन, अलिक केही त छ हल्का। तर पूर्ण रूपमा परिवर्तन चाहिँ हुनुपर्ने थियो। अनि तर परिवर्तन नहुनुको कारण के छ भने हामीले अलिअलि देखाएर चाहिँ उनीहरूको जीवनशैली परिवर्तन गर्नु थियो। किनभने हिजो राणाले अब उसले राज्य चलाउँदाखेरि उसले कति कमाएको थियो त? त्यो कमाएको त यी
टाठाबाट शासकले थाहा छ नि त थाहा छ त। कसरी कमायो भनेको त्यो चाहिँ उनीहरूले चाहिँ बुझेका छन् फलो गरे त्यही फलो गरे अनि यसरी कमाउनु पर्ने रहेछ तर अब त्यो कमाउने ठाउँमा कसरी पुग्ने भन्दा राणालाई सिधै टप्प टिपेर फाल्ने कुरो भएन त्यतिकै विद्रोह गर्नु पर्यो नि विद्रोह गर्ने को त भन्दा हामी जनता हामी नै हो नि त राणा फाल्ने हामी नै हो विशेष गरेर यहाँको मूलवासी भूमिपुत्रहरू होइन हामी मूलवासी नै हो अनि राणा फाल्ने हामी नै हो राजतन्त्र फाल्ने हामी नै हो प्रजातन्त्र फाल्ने नि हामी नै हो सबै फाल्ने हामी हो के त्यो हामीलाई चाहिँ के भने एउटा गोटी बनाए हामी चाहिँ पछाडिको झुन्ड बनाइदियो बनाए अब हाम्रो शक्तिले गर्दा चाहिँ उनीहरूले हाम्रो सरकार ढाले फाले अनि उनीहरू शक्तिशाली भए हामी चाहिँ अब के भयो भने हामी चाहिँ जुन अब खोलाको त्यो अब बालुवा ढुङ्गा भयो खोलाले बगाएर लान्छ तर त्यो खोलाको ढुङ्गा पनि आकार निस्किन्छ हाम्रो चाहिँ आकार निस्किएन क्या हाम्रोमा परिवर्तन आयो कारण किन निस्केन त अब नीति नै त्यो छ नि त नीतिले हामीलाई हाम्रो नीतिले के गर्छ त्यो राजनीतिक नीतिले के गर्छ भने हाम्रो जीवन स्तरलाई उकास्नै चाहँदैन किन त्यो चाहिँ चाहिँदैन जीवन स्तर उकास्यो भने त अनि उनीहरूको राजनीतिक सिद्धिन्छ उनीहरूले चाहिँ हामी शिक्षित भयौँ हामी सबै बुझ्ने भयौँ उनीहरूले भ्रष्टाचार गरेर हिजो राणाको जस्तो कमाउनै सक्दैन नि त हामीलाई शोषित बनाउन उनीहरू शासक बन्न सक्दैनन् भन्नु सक्दैन अब कस्तो हुन्छ भने चाइनाको जस्तो भ्रष्टाचार गर्नै पाइँदैन हामी सबै शिक्षित भयो सबैले बुझ्यो भने त्यो अब भ्रष्टाचार नगरेपछि देश विकास हुन्छ अब देश विकास हुन्छ अब स्वास्थ्य शिक्षामा सुधार आउँछ स्वास्थ्य शिक्षा सुधारेपछि मान्छे सबै बाठा हुन्छन् अब हिजो राणाको एउटा त्यो जुन शिक्षामा एउटा जुन बन्देज प्रतिबन्ध लगाएको थियो जगमोहन राणाले चाहिँ अब उसले प्रत्यक्ष तरिकाले गरेको थियो यिनीहरूले चाहिँ अप्रत्यक्ष तरिकाले चाहिँ यहाँ गरिराखेका छन् क्या भनेपछि गर्न चाहेको चाहिँ एउटै रहेछ एउटै हो त्यो अलिकति के भने अप्रत्यक्ष तरिकाले उनीहरूले चाहिँ चलाइराखेका छन् क्या एकदम नदेखिने तरिकाले तर हामीले त्यो बुझ्नु पर्यो कसरी चाहिँ शिक्षामा राजनीति कसरी भएको छ स्वास्थ्यमा राजनीति कसरी भएको छ भनेपछि अब तपाईँको विचारमा अब यो राजनीतिक परिवर्तन अथवा यहाँको यो देश समृद्ध विकासको कुराहरू दिगो शान्ति विकासको लागि चाहिँ परिवर्तन कसरी आउन सक्छ त यी हिजोका ती राजनीतिक दलहरूको पछि लागेर अथवा उनीहरूलाई चाहिँ फेरि पनि विश्वास गर्दाखेरि हुन्छ या अब कस्तो खालको नेतृत्व आउनुपर्छ यसमा भनेको परिवर्तनको लागि भनेको हामीले जति नै देख्यो जुनै राष्ट्रको पनि देख्यो आखिरीमा अब परिवर्तन गर्नुको लागि चाहिँ एउटा राजनीतिक शक्ति नै चाहिन्छ राजनीतिक शक्ति बनाउनुको लागि के गर्नु पर्यो भने यहाँ मूलवासी चाहिँ एकजुट हुनु पर्यो अनि राजनीतिक शक्तिमा हामी पुग्नु पर्यो हामी चाहिँ त्यो अब पुरानो राजनीतिक शक्तिको पछाडि झुन्ड भएर हामीले अधिकार हामीले शिक्षा स्वास्थ्यमा हामीले त्यो पाउने आशा नगरौँ त्यो पाउने नै होइन पाउने भए हामीले पाइहाल्थ्यौँ नि हामीले दोस्रो विकल्प खोज्नुपर्ने कुनै आवश्यकतै थिएन अनि उसले हामीलाई सबै सेवा सुविधा हामी हरेक कुरामा हामी चाहिँ सुरक्षित भएको भए हामीले यो कुनै राजनीति गर्ने कुनै विद्रोह गर्ने होइन कुनै अब विकल्प खोज्ने त्यो हाम्रो उनै थिएन नि त हाम्रो त्यो विचार हाम्रो त्यो हामीलाई त्यो फुर्सदै हुने थिएन कि यो यस्तो हुन्छ जस्तै अब मैले के कुरा गर्न चाहेको भन्दाखेरि यो यसरी अब मूलवासीहरूले चाहिँ अब सत्तामा पुगेपछि गर्छ भन्ने कुरा के ग्यारेन्टी छ त अब यो के छ भने हामीले निष्पक्ष तरिकाले राजनीति गरेर जानुपर्छ राज्य शक्तिमा पुगेपछि मेन कुरो अब के छ भने त्यो नीतिलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ देश विकास कसरी गर्ने अब सर्वसाधारण जनताको जीवनस्तरलाई कसरी उकास्ने उसलाई अब जीवनस्तर उकास्नको लागि चाहिँ उसलाई रोजगारी सिर्जना उसले उत्पादन गरेकोलाई चाहिँ बजार व्यवस्थापन कसरी गर्ने अनि यो अब यस्तो छ यो हाम्रो जति पनि जमिनहरू बाँझिनुको कारण के छ भने एउटा राज्य शक्तिको जुन एउटा नीतिले हो किनभने हामीले यहाँ रोजगार छैन हाम्रो बजार राम्रो छैन अब हामीलाई आर्थिक आवश्यक पर्छ छोराछोरी पढाउनु भने पैसै चाहिन्छ निःशुल्क स्वास्थ्य शिक्षा त भन्छ तर कहाँ छ त निःशुल्क स्वास्थ्य शिक्षा कहाँ छ हामीले सानो रोग लाग्यो भने हाम्रो सिरीखुरी बेचेर पनि हामीले उपचार गर्छौँ तपाईँको मैले बुझ्दाखेरि के भन्नु खोज्नु भएको रहेछ भन्दाखेरि यो हिजोको जति पनि राज्य शासन सत्ता चलाउने शासकहरू जति पनि हिजो एकल नस्लवादका साथीहरूले चाहिँ चलाए आजसम्म चलाए विभिन्न कालखण्डमा केही के अरे चेन्ज हुँदै पनि आए मैले गर्छु तैँले गर्छु भन्दै विभिन्न राजनीतिक दलहरू आए ती साथीहरूबाट अब के अरे होला जस्तो नलागेर चाहिँ अब अर्कै राजनीतिक के अरे परिवेशलाई चाहिँ परिवर्तन गरेर राजनीतिक चाहिँ माहौल चाहिँ अर्कैतिर अर्कै बाटोबाट गएर चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ अथवा राज्य सत्तामा चाहिँ यहाँका भूमिपुत्रहरू पुग्नुपर्छ भन्नु खोज्नु भएको नि त होइन त्यही हो त्यो अब एउटा सङ्गठित तरिकाले सबै एकजुट भएर हामीले चाहिँ अब उहाँहरूको त्यो जुन अब नीतिगत त्यो एउटा विभाजनको त्यो रुललाई चाहिँ हामीले फलो नगरेर त्यसले बुझ्नु पर्यो हामीले विभाजन गरिरहेछ नि त फुटाउने राज गर्छ यता फुटाउने राजनीतिक छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो कि हामी एउटा साङ्गठनिक तरिकाले मूलवासीहरू लागेर हामीले एउटा पार्टी बनाएर हामीले चाहिँ राज्य सत्तामा पुग्यौँ भने यो देश परिवर्तन गर्न सकिन्छ
अब तपाईँ त्यसको विकल्पमा चाहिँ अहिले के छ भने मङ्गोल अर्गनाइजेसन मङ्गोल नेसनल एउटा अर्गनाइजेसन सङ्गठन हजुर एउटा त्यो सङ्गठन एउटा राजनीतिक सङ्गठन छ अँ। त्यसमा चाहिँ हामीले एकचोटि चाहिँ एकबद्ध सबै हुनु पर्यो एकबद्धता भएर अँ। अब मेची महाकाली जुरुक्क उठेर जुरुक्क उठेर एकचोटि हामीले राज्य सत्ता चाहिँ हाम्रो हातमा हुनुपर्छ अनि चाहिँ अनि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कति कुराहरू चाहिँ मैले देखेअनुसार चाहिँ छेत्री बाहुन खेदाउने होइन फेरि अब हिजो छेत्री बाहुन साथीहरू मतलब शासकहरू भनौँ न हिजो शासकहरूले चाहिँ यहाँको मूलवासीहरूलाई चाहिँ शोषित बनाए फेरि अब यहाँको मूलवासीहरूले शासन गर्न थालेपछि उनीहरूलाई फेरि शोषित बनाउने होला नि त के छ त्यसमा त्यो यस्तो छ त्यो के छ भने अब हिजोको राजनीतिक स्थिति जे थियो त्यो उसको ठाउँमा छ तर हाम्रो मैले बुझेअनुसार चाहिँ मङ्गोल अर्गनाइजेसनको चाहिँ त्यो होइन अब के छ भने यो अब नस्लवादी जुन राजनीतिले पनि अब सबै यहाँको छेत्री बाहुन पनि सबै सम्पन्न भएका छैनन् हाम्रो स्तरमा छन् अब केही व्यक्ति शासन सत्ता चलाउने उनीहरूको पो जीवन स्तर परिवर्तन भयो त उनीहरूलाई चाहिँ हामीले केही कारबाही गर्नुपर्छ है भोलि भन्ने किनभने उहाँको कारणले चाहिँ हाम्रो सम्पूर्ण यहाँको जनता चाहिँ हामी दुःख पाएको छौँ नि छेत्री बाहुन सबै अब धनी भएका छन् सबै त्यो राज्य शक्तिमा छन् भन्ने होइन हाम्रो भने त्यो होइन भनेपछि मङ्गोल नेसनल भनेको चाहिँ यहाँको शासन सत्तामा पुगिसकेपछि सबैले समानता गर्ने त्यो उनीहरूले हिजो जस्तो गरेर ल्याए आफू मात्रै बनिने अरूलाई चाहिँ शोषित बनाएर एकदमै हलीगोठालो मात्रै राख्ने भन्ने सिस्टम छैन त्यो छैन अब मङ्गोल अर्गनाइजेसनको चाहिँ के छ भने आफ्नो घरमा बत्ती बालेर अर्कोको घर अँध्यारो बनाउने होइन के सबैको घरमा चाहिँ बत्ती बल्नुपर्छ त्यो हिजोको नस्लवादी त्यो जुन अब राज्य सत्ता थियो त्यसको चाहिँ के थियो भने आफ्नो घरमा बत्ती बालेर अरूले अन्धकारमा राख्ने थियो तर उनीहरूले त्यो बाले उनीहरूको घरमा बत्ती बलिसक्यो तर अझै पनि हामीले चाहिँ अन्धकारमा राख्नु त्यो हो बुझ्ने पर्ने अब मोटामोटी बुझ्नुपर्ने त्यसरी हो संक्षिप्तमा कुरा गर्दाखेरि त्यसो भए अब पालो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सशक्त रूपमा आएको शक्तिमा आइरहेको राजनीतिक दललाई चाहिँ सबैले एकचोटि हेर्नुपर्छ भन्ने तपाईँको बुझाइ होला मेरो बुझाइ त्यही हो अलिकति राजनीतिक धेरै परिवर्तन भयो तर त्यो राजनीतिकको के थियो भने उनीहरूको सूत्र पुरानै सूत्र छ क्या पुरानो सूत्र छ तर हामीले देखाउने नदेखाएको मात्रै हो अलिकति आन्तरिक भिजन अर्कै छ तर हामीलाई देखाउने भिजन अर्कै छ क्या अर्कै छ जसरी उनीहरूको चाहिँ के छ भने त्यो अब राज्य शक्तिमा पुग्नेहरूको आफू कमाउने के कमाउने मात्रै हो नि त कमाउ धन्दामा लागे अब हाम्रो चाहिँ यत्रो ट्याक्स कर हरेक कुरो महँगी बढो त्यो किन बढ्यो त अब भ्रष्टाचार देशको आर्थिक अवस्था कमजोर हुनु हो नि त आर्थिक किन कमजोर भयो त भन्दा उनीहरूको आसे पासे भक्कु नभक्कुलाई सबैलाई तलब भत्ता सुविधा होइन अब तपाईँको अब प्रधानमन्त्री भने ऊ अब प्रधानमन्त्री पदबाट नहुँदैन उसले चाहिँ सेवा सुविधा चाहिने उसलाई चाहिँ अब तलब चाहिने उसले चाहिँ अब त्यहाँदेखि सुरक्षाकर्मी चाहिने अब हाम्रै कोषबाट चाहिँ उसलाई अब डिजेल पेट्रोल गाडी चाहिने होइन अब खासमा राजनीति गर्नु गएको के भन्दा देशको सेवा गर्नुलाई उसले त्यो अब देशको सेवा गर्नुको लागि त्यो राजनीतिक त्यो जुन पहुँचमा पुगेछ त्यो पहुँचमा बसिन्जेल उसले सेवा सुविधा लिने हो क्या निस्केपछि उसले छोड्नुपर्छ क्या त्यो हो नि त तर के भने आजीवन आफ्नो शाखा सन्तानसम्मलाई चाहिँ त्यो राजनीतिकमा पुगेछ त्यो सेवा सुविधा लिने क्या उनीहरूले लिइराखेका छन् नि त अब पुरानो अब तपाईँको अब पूर्व सांसद पूर्व तपाईँको राष्ट्रपति अनि सेवा सुविधा लिइरहेको छ नि त त्यो कसको पैसा नि हाम्रो पैसा हो नि त उसको कार्यकाल सकिएपछि ऊ चाहिँ सर्वसाधारण हुनुपर्छ भन्नु खोज्नुको उसले त्यो सेवा लिनु हुँदैन क्या सही कुरा अब यदि ऊ सच्चा राष्ट्रभक्ति हो भने उसले त्यो पदमा बस्दा पनि उसले सेवा सुविधा नै लिनु पनि हुँदैन एकदम त्यो सेवा सुविधा चाहिँ बरु उसले चाहिँ विकासमा लगानी गर्ने अब देशको आर्थिक ढिकुटीमा राख्ने त्यो हो नि त एउटा चाहिँ राजनीतिक भनेको त्यो हो नि त राजनीतिक भनेको यो कमाउ धन्दा भयो क्या राजनीतिक भनेको त्यो एउटा जनताको सेवा देश विकासको लागि होइन त्यो गर्ने हो नि त अन्तिममा अब आइसकेका छौँ हामी अन्तिममा तपाईँले चाहिँ यो मेरो एउटा च्यानलको माध्यमबाट अथवा यो के अरे भिडियो मार्फत तपाईँको सन्देशहरू यहाँका जनताप्रति अथवा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्णप्रति तपाईँले के भन्न चाहनुहुन्छ अब अन्त्यमा के भन्नु चाहन्छु भने अलिकति हामीले अब सोच्ने बेला आएको छ अब हाम्रो देश चाहिँ कङ्गाल भइसक्यो अब अहिले विश्वको 1 नम्बर गरिब राष्ट्रमा चाहिँ हाम्रो बिल्कुल त्यो भइसकेको छ नि त त्यो भएपछि कसरी गरिब हो भन्ने कुरो चाहिँ हामीले त्यो पनि हेर्ने हो क्या त्यसलाई पनि अलिकति मूल्याङ्कन गर्ने एकदम अनि हामी चाहिँ सधैँभरि पार्टी पछि मात्र लाग्दाखेरि हाम्रो जिन्दगी हाम्रो भविष्य त अब परदेशमा बित्यो अर्थात् एउटा गरिबीको चपेटामुनि बित्यो त्यो बित्यो ल अब तर हामीले सोच्नु पऱ्यो कि अब भावी पुस्ताहरूको अब भविष्य चाहिँ कसरी चाहिँ अलिकति मजबुत हुन्छ अब कुन राजनीतिकबाट चाहिँ अलिकति परिवर्तन आउँछ त्यो चाहिँ हामीले अलिकति सोच्ने बेला आएको छ अहिले चाहिँ मैले बुझेको चाहिँ मेरो बुझाइमा हजुर
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवराज लिम्बू, उर्लाबारी निवासी, साथै यहाँ छत्थर गाउँपालिका, तेह्रथुम छत्थर गाउँपालिका पनि उहाँको अझै पुर्खौली बसोबास छ। अहिले देखिरहनु भएको यो दृश्य भनेको चाहिँ त्यहीँको वरिपरि तेह्रथुमको वरिपरिको दृश्यहरू हो। यो जिरखिम्ती, तिनजुरे लगायत यहाँनिर छत्थर गाउँपालिका, यहाँनिर मास्तिर छत्थर के अरे तेह्रथुम बजार सदरमुकाम यता छ। र यो देश यस्तो हेर्दाखेरि एकदमै मनलाई छुने खालको यहाँनिर चाहिँ घुमिरहौँ, यो पाखा पखेराहरू नछोडौँ, एकदमै यहाँनिर चाहिँ बसेर एउटा केही कविता लेखौँ, केही गरौँ, गीत गाइराखौँ जस्तो एकदम यस्तो खालको दृश्य तपाईँले देखिरहनु भएको छ। तर यहाँको राजनीतिक परिवेशले गर्दाखेरि, यहाँको बिग्रिँदो राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ यो एकदमै डामाडोल भएको छ। यो देशको भविष्य बिग्रिरहेको छ। यहाँका युवा, सम्पूर्ण यहाँका जनताहरूको भविष्य डामाडोल भएको छ। जन्मिन पाएका छैनन्, केही सानो उमेरबाटै ऋणको चपेटामा पर्नुपर्ने र केही पढ्दै विदेशिनुपर्ने अवस्था आएको छ। यो कारण भनेको चाहिँ, यसको मुख्य जड भनेको चाहिँ एकल नस्लवाद शासन अथवा एकल राज्य शासकहरूको चाहिँ चलखेलको कारण, अथवा यहाँको चाहिँ उनीहरूले चाहिँ यहाँका विभिन्न किसिमको लोक समुदायहरूलाई चाहिँ थिचोमा राख्ने, एकदमै चाहिँ अन्यायमा राख्ने, विभेदपूर्ण चाहिँ राजनीतिक गरेको कारणले गर्दाखेरि यहाँका जनताले चाहिँ शोषित बनाएर राख्नुपर्छ, हामी चाहिँ शासक भएर बस्नुपर्छ भन्ने एउटा भाव, त्यो खालको चाहिँ उहाँहरूको सोचले गर्दाखेरि चाहिँ यो देश कङ्गाल भइरहेको अवस्था छ। र हाम्रो युवराज भाइले भने जस्तै हामी अब सुत्रिनुपर्ने, तपाईँ र हामी बिचमा चाहिँ राजनीतिक चेतना आउनुपर्ने, चेतनशील हुनुपर्ने। हामी जबसम्म चेतनशील हुँदैनौँ, पशु सोसेर बाँच्छौँ, पशुले पनि खान बस्न जानेको छ। तर हामी त्यति मात्रै रह्यौँ भन्दाखेरि हाम्रो देश परिवर्तन आउँदैन। तपाईँहरू जता रहनुभएको छ, तपाईँ सम्पूर्णलाई यो भिडियो मार्फत के भनौँ यी साथीहरूले भनेर चाहिँ तपाईँहरूले गहिरै अध्ययन गरेर त्यसको अनुसन्धान गर्दै वास्तविक के हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्न जरुरी छ भन्दै मेरो आजको यो कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। फेरि तपाईँहरू माझ म आउने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।